नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भान्साघरमा। आज म तपाईहरुको लागि स्पेशल नेवारी मशरुम छोइलाको रेसिपी लिएर आएकी छु। हुन त छोइलामा ला भनेको नै मासु हो, त्यसैले छोइला भनेको भेज हुने कुरै भएन। त्यही पनि यसमा युज गर्ने मसलाहरू सबै छोइलामा हाल्ने मसला भएको भएर चाहिँ मैले यसलाई मशरुम छोइला नै भन्दै छु। हेरौँ यसलाई चाहिने सामग्रीबाट। यसको लागि चाहिँ मैले ओयस्टर मशरुम यो छाते च्याउ लिएकी छु। यसलाई मैले यसरी पिस पिस पारेर राखेकी छु। राम्रोसँग केलाएर यसरी लामो लामो पारेर च्यातेकी हो मैले यसलाई। अब चाहिँ म एउटा भाँडा बसालेर यसमा यो च्याउलाई एकैछिन बोइल गर्छु। यसरी च्याउ बोइल गर्यो भने चाहिँ च्याउमा भएको किराहरू पनि मर्छ र च्याउ अलि सफ्ट पनि हुन्छ। हेर्नुस् त यो बोइल भइसकेको छ। अब चाहिँ यो पानीलाई फ्याँकेर म यसलाई एकछिन ड्राई हुन दिन्छु। एउटा भाँडामा मैले यहाँ तेल बसालिसकेकी छु। अब म त्यो च्याउलाई एकछिन यहाँ फ्राई गर्छु। च्याउलाई चाहिँ हामीले गोल्डन ब्राउन कलर हुनुन्जेलसम्म फ्राई गर्नुपर्छ। हेर्नुस् त हाम्रो च्याउ पनि रेडी भइसकेको छ। अब यसको मसला हामी रेडी गर्छौं। यो चाहिँ मैले उसिनेर राखेको 2-3टा जति टमाटर र खोर्सानी सुकेको खोर्सानी लिएकी छु। यसलाई चाहिँ म अब एउटा खलमा राखेर पिन्छु। यसलाई चाहिँ एकदमै मसिनो हुने गरी पिन्नुपर्छ। हेर्नुस् त हाम्रो मसला रेडी भइसकेको छ। अब चाहिँ मैले यो च्याउलाई चाहिँ एउटा यस्तो भाँडामा लिएकी छु। यसमा मैले राखेँ जिरा, नुन, अघि पिलेको टमाटर र खोर्सानीको पेस्ट, लसुन र अदुवाको पेस्ट, हरियो लसुन, धनिया। अब चाहिँ म यो छोइला झान्नको लागि तेल तताउँदै छु। मैले यस्तो भाँडामा चाहिँ भुटेको तोरीको तेल राखेँ। यसमा मैले मेथी पनि राखेँ। यो मेथीलाई चाहिँ मजाले कालो हुनुन्जेलसम्म हामीले पकाउनु पर्छ। हेर्नुस् त मेथी कालो भइसकेको छ। अब यसलाई झिकेर अनि म यसमा बेसार एड गर्दै छु। अब म यो चाहिँ च्याउको मिक्सरमा राख्छु। अब हामीले यसमा सबै मसला राखिसक्यौँ। अब यसलाई मजाले मिक्स हुने गरी चलाउने। हेर्नुस् त हाम्रो मशरुम छोइला रेडी भइसकेको छ। तपाईहरु पनि यसै गरी छोइला बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोला। मेरो च्यानललाई धेरै माया गरिदिनु होला र लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्यांक यू।